जुन हाम्रो छिमेकी राष्ट्र चाइनाबाट जुन हिमताल फुटेर आएको बाढीले हजारौँको परिवार विस्थापित भएको छ, हजारौँहरू यतिखेर बेपत्ता पारेको छ। तर त्यही बेपत्ता पारिएको यही दुःखद घडीमा पनि केही नेपाली यस्ता छन् रमाउनेहरू, अरूको दुःख पर्दा रमाउने, हाँस्नेहरू। हेर्नुहोस् त, सिलिन्डर तान्नको लागि तछाड मछाड, हेर्नुहोस् त मृत्यु भएको शरीरमा रहेको कानमा लगाएको झुम्का सुन समेत नछाड्ने नेपाली छन्। यसलाई कसरी हेर्नुहुन्छ? यो दुःखद घडीलाई कसरी सम्झिनुहुन्छ तपाईँले? यो कान नाकमा लगाएको सुन ब्रेसलेटहरू चेक गरी त्यो लासलाई अमानवीय तरिकाले कपाल तानेर कान लुछेर जसरी सुन खोजिरहेका छन्, जसरी सुन उनीहरूले हत्याइरहेका छन्, त्यो देख्दा ती मान्छेहरूमा मानवीय संवेदना निखरिएर ती राक्षस भए जस्तो लाग्यो। यस्ता दानव मान्छेले नेपालीको इज्जत विश्वभरि खराब गर्ने भए के भन्लान् दुनियाँले? नेपालीहरू त सहयोगी हुन्छन्, दयालु हुन्छन्, सहयोग गर्छन्, तर त्यो इमेजलाई बदलेर उनीहरूले पुरै आफूलाई राक्षस जस्तो देखाइरहेका छन्। ल हेर्नु त, एउटा कुरा के हुन्छ भने यस्तो दुःखद बेलामा त्यो पानीमा तैरिरहेको छ, लास तैरिरहेको छ, त्यो लास त्यो लास नभइसक्या हुनसक्छ, कति धुकधुकी रहन सक्छ, तिनीहरूलाई उद्धार गर्नुको सट्टा त्यहाँ माछा बगाएर ल्याएको छ कि छैन त्यो तानेर काँधमा बोकेर रमिता देखाउने, ग्यासको सिलिन्डर तानेर बहादुरी देखाउने। अरू त अरू मृतकको कान नाकमा भएको सुन चेन जम्मै लुस्ने। हिजै मैले यो कुरा शङ्का गरेका थिएँ केही मिडियामा, ठ्याक्कै त्यस्तो भएछ। यो भनेर चाहिँ कस्तो भने चरम अमानवीय प्रवृत्ति, हाम्रो नेपाली समाजमा मानवीयता हरायो होइन? हराउँदै गयो नि त। अब यो हेर्दा के लाग्यो, हेर्नुहोस् त कसैको घर उजाडेको छ, तहस नहस बताबिङ्ग भएको छ, रोइ कराइ गरिरहेका छन्, कोही भने त्यही पीडामाथि रमाइरहेका छन्, रमाइरहेका छन्, पैसा कमाउने मौकाको यसलाई दुरुपयोग गरिरहेका छन् र यिनीहरूलाई दैविक दण्ड पनि हुन्छ। पहिलो कुरा के छ भने मृतक व्यक्ति मृतक नहुँदै उद्धार गर्नुपर्ने कुरामा ध्यान दिनुपर्छ, उसलाई बचाउने कुरामा जोड दिनुपर्छ। सुन चोर्नुभन्दा त त्यो लासलाई व्यवस्थापन गर्नतिर ध्यान दिनुपर्छ होला नि। हाम्रो मानवीय धर्म त के होला नि? एकदमै हो भाइ। जस्तो अब काललाई हुनामी काललाई टार्न सकिँदैन, उनीहरूलाई हार्दिक श्रद्धाञ्जली दिने, उनीहरूको लासको व्यवस्थापन गर्ने, सुरक्षाकर्मीलाई मद्दत गर्ने, रेस्क्यु म्यानेजमेन्ट गर्ने कुरा एउटा हो। अब अर्को कुरो, ल ठिक छ, एकछिनको लागि त्यो लासको कान नाकबाट सुन झिक्कियो, ल मान्नुहोस्, यदि त्यो मान्छे लालची होइन, लोभी होइन, अमानवीय होइन भने उसले दुईटा काम गर्न सक्थ्यो। एउटा, बिस्तारै लासलाई किनारामा ल्याउने, कुनै त्यो लासुस नगरिकन किनारामा ल्याउने र त्यसपछि किनारामा लास राख्ने, त्यो लासको फोटो खिच्ने, त्यहाँ प्रहरी वा जनप्रतिनिधि राखेर उनीहरूको रोबरमा सुन निकाल्ने र त्यो सुन चाहिँ प्रहरीलाई बुझाउने, राज्यलाई बुझाउनु पर्ने त्यो दायित्व हो। त्यो पीडित परिवार नभए शनाखत गरेर राज्यले दिन्छ होइन, पीडित परिवारलाई त्यसो गर्नुपर्नेमा हतार सुन चोर्ने अथवा लासैको सुन थुत्ने, यो कुराले चाहिँ क्या निर्गिडी मान्छे देखियो, कस्ता मान्छेहरू पनि यो धरतीमा जन्मिए, कस्ता शैतान भन्ने लाग्छ। मेरो त गला अवरोध छ। यस्तै व्यक्तिहरू, यस्तै मानवीयता हराएको कारणले यस्तो प्राकृतिक विपदले त सजाय त दिएको होइन कतै? अब हेर्न, प्रकृतिमाथि मान्छेले अत्याचार गर्यो, दोहन गर्यो। अब हुँदा तपाईँले अघि भन्नुभयो, मलाई ताजुब लाग्यो कि मैले यो शङ्का त गरेका थिएँ, किनभने हामी नेपालीहरू कसैको दुर्घटना भयो भने पहिला भिडियो खिच्छौँ। यो दोलखामा एउटा दुर्घटना भएर रक्ताममै भएको व्यक्तिलाई टाइममै उद्धार गरेर ल्याएको भए त्यो मान्छेको ज्यान बाँच्थ्यो, तर उसलाई चाहिँ उद्धार गरिएन। त्यसकारण यहाँनिर के देखिन्छ भने त्यो कानको सुन थुत्ने, उद्धार गर्ने भन्दा पनि पैसा कमाउने, खल्ती चेक गर्ने, पर्स चेक गर्ने, सुन छ कि चाँदी छ कि गरगहना छ कि भनेर चेक गर्ने, यो चरम अमानवीय कुरा हो। अब यो मानवीय धर्म हराउँदै गइरहेको छ, के भन्नुहुन्छ तपाईँले? अब यो मानवीय धर्म हराएको भने त यी त कठोर भए, यो अपराधमा निर्लिप्त भए, यिनीहरू खतरनाक भए नि, यिनीहरूलाई कुनै दैविक दण्ड पनि हुनसक्छ र यिनीहरूलाई कुनै माफी मिनानी छैन। यी निर्गिणी हुन्, यिनीहरूले नेपालको इज्जत भएला। कतिपय मानिसहरू खोला किनारमा जो होइन शव देखिएको छ, त्यो शव खोला किनारबाट बाहिर ल्याउनु भन्दा पनि अथवा त्यो मृतकको त्यो शवको पहिचान गर्नपट्टि लाग्ने नेपाल प्रहरीलाई सहयोग गर्नुभन्दा पनि उनीहरू सुन तान्न, विक्षिप्त त्यो लासमाथि एक ढङ्गले भनौँ न, त्यो कुन किसिमको लोभ हो त्यो होइन, त्यो शब्द नै छैन त्यो भन्नको लागि, त्यो ढङ्गले सुन टिपेर एक ढङ्गले त्यो आफ्नो मानव
मानवीय संविधाको निकृष्टता एक ढङ्गले त्यो उजागर भइरहेको जस्तो पनि देखिन्छ। यसैबीच श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि यो विषयमा एउटा स्ट्याटस लेख्नु भएको छ। पुण्य सर, उद्धार गर्नुहोला, ग्यास सिलिन्डर र मृतकको कानको सुन टिप्न होइन, मानवीय सहयोग गर्न घटनास्थलमा पुग्नुपर्छ है नेपाली हो भनेर भन्नुभएको छ। तपाईँले कसरी हेर्नुभयो पुण्य सर? तपाईँले जुन परिदृश्यको सम्झना गराउनुभयो, वास्तवमा हामी रातभरि निदाउन सकेका छैनौँ। हाम्रो आँखा ओभाएको छैन, घाँस घाँटीबाट निल्न सकिएको छैन, पैताला मुनिको जमिन भाँसिए चाहिँ, नौनारी फत्रके गले चाहिँ हामीलाई रिङ्गटा लागिरहेको छ, भाउन्न भइरहेको छ। र वास्तवमा भन्ने हो भने यस्तो बेलामा मानवीय संवेदना गुमाएका राक्षस तुल्य मान्छेहरूको हरकत हेर्दा नेपालीहरूको ग्लोबल इमेज अब के होला भन्ने हामीलाई डर लाग्न लागेको छ। हजुर, हेर्नुहोस् शरदजी, वास्तवमा भन्ने हो भने जुन ढङ्गको दृश्य हामीले देख्यौँ, अमानवीय तरिकाले तैरिरहेको लासलाई पुरै घिसारेर कपालको चुल्ठो समाएर तानतुन गरेर कान र नाक कान घाँटी हेरेर त्यहाँ ब्रेसलेट छ कि औँठी छ कि रिङ छ कि कुण्डल छ कि के छ, महिला हो कि पुरुष हो कि के छ, खल्तीमा पर्स छ कि छैन भनेर यसरी अत्यन्तै लोभी तरिकाले अमानवीय तरिकाले जसरी सुनहरू निकालेको दृश्य हामीले देख्यौँ। तपाईँलाई याद होला, हिजो म तपाईँको स्टुडियोमा आएको थिएँ, त्यतिखेर यही कुरो भनेको थिएँ कि हामी संवेदनहीन हुनुहुँदैन है, खबरदार कसैले पनि मृतकको जिउबाट सुनका गहनाहरू ननिकाल्नु, सुन ननिकाल्नु भनेको थिएँ। अब यो एकछिनको लागि तिनीहरू सामाजिक मान्छे नै हुन्, मानवीय हुन् भने नेपालको ग्लोबल इमेज ध्वस्त हुने गरी हाम्रो वास्तवमा एउटा अमानवीयताको पराकाष्ठ राक्षसी चरित्र हामीमा छैन भन्ने कुरा हामी यदि त्यो स्थापित गर्न चाहन्थ्यौँ भने त्यसरी सुन झिक्दा पनि एउटा विधिबाट झिक्नु पर्थ्यो। जस्तो कि जनप्रतिनिधि प्रहरीहरू बोलाउने, उनीहरूको रोबरमा लास ल्याउने, पहिला लासको फोटो खिच्ने हो, त्यो सबै मिडियामा देख्नु पहिला त त्यो लास कसको हो, त्यो सब कसको, त्यसको आइडेन्टिफाई गर्नतिर लाग्नु पर्ने, पहिचान गर्न त त्यो राज्यको कुरा हो। एकछिनको लागि त्यो बेचारा सर्वसाधारण मान्छेले सक्दैनन्, उनीहरूले तुरुन्त 100 नम्बरमा अथवा प्रहरीलाई बोलाएर सरकारी निकायका मान्छे बोलाएर, वडाका जनप्रतिनिधि बोलाएर अनि त्यहाँ ल्याएर फोटो खिचेर त्यो सुन झिकेर सम्बन्धित वडाका प्रतिनिधिहरू, गाउँपालिका नगरपालिका प्रतिनिधि वा प्रहरीलाई बुझाएर अनि भोलि लासको सनखत भइसकेपछि, लासको फोटो भिडियो खिचिन्छ, सनखत भइसकेपछि सम्बन्धित व्यक्तिलाई त्यो उनीहरूकै खजाना उनीहरूकै जिम्मा लगाइन्छ, उनीहरूलाई नै दिइन्छ। त्यो विधि अपनाउँदाखेरि त्यहाँ मानवीयता देखिन्थ्यो, जिम्मेवारी बोध देखिन्थ्यो। हेर्नुहोस्, अब त्यो तैरिएर आएको ग्यासको सिलिन्डर मान्छे हेर्नुहोस्, कतिपय मान्छे बाढीमा बगेर आएको अवस्थामा धुकधुकी हुन सक्छ, उनीहरू बेहोस हुन सक्छन्। त्यो व्यक्तिलाई वास्ता गरेनन् कि ग्यासको सिलिन्डर कति आयो त्यो तानतुन गरेका छन्, लिएर गएका छन्, ग्यास बगेर आयो भने छ, रमिता छ। फेरि लास र ऊ सरोवर छ, एकै ठाउँमा छ, लास र माछा टिपेर हिँडेका छन्। कस्तो खान मन लागेको होला, कस्तो गिद्धे भोज होला त्यो। त्यसकारण यो देख्दा चाहिँ मलाई अचम्मै लाग्यो, नेपाली हामी कहाँ पुगेछौँ, हाम्रो मानवीय संवेदना कति गुम भएछ, हामी कति अमानवीय भएछौँ, हामी कति क्रूर भएछौँ। र याद गर्नु होला, यसले गर्दा नेपालीहरूको अन्तर्राष्ट्रिय प्रतिष्ठामा पनि पुरै आँच आउँछ। र यस्तो अमानवीय हरकत नगर्नको लागि म सबैलाई अब थप कुनै पनि लासमा यस्तो अमानवीय हरकत नहोस्, अझ भिडियो खिचेर पुरै सेलिब्रेसन गरेको छ। अब सुरु भइसकेछ डिजास्टर टुरिज्म जाने। हर्क साम्पाङले भने जस्तै उद्धार गर्नु होला, ग्यास सिलिन्डर र मृतकको कानको सुन टिप्ने होइन, मानवीय सहयोग गर्न घटनास्थलमा पुग्नुपर्छ है नेपाली हो भन्नु। हर्क साम्पाङज्यूले त सोरे आना ठिक भन्नुभयो। यो वास्तवमा भन्ने हो भने यो निर्लज्जताको पराकाष्ठा हो, अमानवीयताको चरम चुली चुमे उनीहरूले, त्यो पराकाष्ठा हो। र यो ढङ्गले हेर्दाखेरि मान्छे होइन, तिनीहरू राक्षस जस्ता, दानव जस्ता देखिएका छन्। मलाई भन्नु यति मात्रै छ कि प्रशासनले पनि यस्तो कुरोमा हस्तक्षेप गर्नु पर्यो, यस्तो कुरो नियन्त्रण गर्नु पर्यो, यस्तो कुरालाई बढावा दिनु भएन, यस्ता कुरालाई तुरन्त नियन्त्रण गर्नुपर्छ। जस्तो कि मैले अहिले बोलिरहेको समय 1 मिनट भएको छ, मैले 1 मिनटमा कति धेरै कुरा राखेर 1 मिनटमा मैले केवल एउटा तर्क राखेँ, त्यो कुरा म फेरि
माई कस्तो झ्यार आयो के भयो, आउनु। भएको भइराखेको छ होइन जस्तो अब यो खोलामा तैरिरहेका मान्छेहरू बगाएर ल्याएको बाढीले बगाएर ल्याएका मान्छेहरूलाई जसरी एउटा जनावरको जस्तो जनावरलाई पनि त्यसो गरिँदैन। अब सुन लुस्ने, कान नाकमा सुन लुस्ने, अनि औँठी लगाएको छ कि छैन, सिक्री लगाएको छ कि छैन, पैसा उसको गोजीमा छ कि छैन भनेर हेर्ने, धन कमाउने माध्यम नबनाऊ के, मानवीय हौ। कमसे कम मानवीय संवेदना नेपालीले गुमाउनु भएन। नेपालीको अन्तर्राष्ट्रिय जुन रेपुटेसन छ, इन्टरनेसनल रेपुटेसन छ, त्यसलाई ध्वस्त नपारौँ। हाम्रो ग्लोबल रेपुटेसन ध्वस्त भयो। हामी नेपालीहरू लालची छौँ, राक्षस जस्ता छौँ, विवेकहीन छौँ। झ्यार आयो कि मेरो त यार, के गर्ने यार। त्यो अडियो कहाँ राख्ने त भने ल तपाईँ बोल्नु त एकचोटि। हेलो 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 झ्यारै छ क्या, ल बोल्नु त बोल्नु। हेलो होइन यस्तै एउटा होइन अहिले सुन्नु त, हेलो यसमा सुन्नु नि त। एकछिन हेलो भन्नु त। हेलो हेलो हो हेलो, पीडित कार्य हो योबाट अलिकति भनौँ न, सबै सचेत भएर यस्ता कार्यहरू नगर्न चाहिँ तपाईँ त्यसमै सुझाव सल्लाह दिनुहुन्छ। आम नेपालीलाई यति बेला दुःख परेको बेला एकअर्कालाई साथ दिनु होइन, हौसला दिनु अथवा भनौँ न एक डल्लै उद्धार कार्यमा जोड्नु नै सबै नेपालीको आम दायित्व हो अहिले। अत्यन्तै सान्दर्भिक कुरा गर्नु हो। हामी मानवीय बनाउँ, सुन धन पैसा आदि इत्यादिको लोभ लालचमा नफसौँ। ग्यासका सिलिन्डर देख्न साथ गएर दौडेर मान्छे बचाउनुभन्दा अगाडि ग्यासका सिलिन्डर तान्ने हरकत बन्द गरौँ। अब हेर्नुहोस् अहिले यो ढङ्गको एकदम ठुलो मानवीय क्षति, जनधनको क्षति, खरबौँ रुपियाँको नोक्सानी भएको छ। देश आँसुको समुद्रमा डुबेको छ। विश्वभरिका मानवतावादीहरूले नेपालीहरूलाई मुट्ठी खोलेर सहयोग गर्ने कुरा गरिरहेका छन्। यस्तो बेलामा निकृष्ट तरिकाले लासबाट सुन थुत्ने अनि त्यसपछि ग्यास निकाल्ने, माछा मार्ने यो काम बन्द गर्नुपर्छ। र नेपालीहरू दानवीय छैनन्, नेपालीहरू मानवीय छन्, नेपालीहरू अमानवीय छैनन् भन्ने कुरोको परिचय दिने बेला हो। र यस्तो हरकत बन्द गरौँ र त्यस्ता हरकत गर्नेलाई प्रहरी प्रशासनले कारबाही पनि गरोस्। हजुर, अब यो बिचमा अहिलेसम्मको दुःखद जुन ढङ्गको हिजोको घटना भयो पुण्य सर, यसबाट अहिलेसम्म 270 जनाको शव भेटिएको, नारायण नदी किनारा मात्रै 121 जनाको शव भेटिएको भन्ने कुरा छ। यसै विषयमा प्रधानमन्त्री बालेन शाह पनि रसुवाको त्यो बाटोमा जुन ढङ्गको भन्नाले नदी यो रसुवा त्रिशुलीमा जुन ढङ्गको बाढी आयो त्यसको अनुगमन गर्न, स्थलगत अनुगमन गर्न भनेर गाडी लिएर गाडीमै स्थलगत अनुगमन गर्नको लागि त्यहाँ निस्किएको भन्ने कुराहरू आइराखेको छ। कसरी हेर्नु प्रधानमन्त्रीको जुन ढङ्गको सक्रियता देखिएलाई, कसरी हेर्नु? होइन, प्रधानमन्त्रीज्यूले यो सक्रियता हिजै देखाउनु पर्थ्यो। उहाँले ढिलो गर्नु हो। हुन त देशमा प्रधानमन्त्रीज्यू त्यहाँ गएपछि ओहो बालेन शाहजी वाओ भन्ने एउटा जमात पनि बढ्यो। मलाई थाहा छ यो भिडियो तपाईँहरूले काटेर राख्दा मलाई गालीको बौछार हुन सक्छ। ल हेर, यत्रो तदारुकता देखाएको प्रधानमन्त्रीलाई सबै त्यसले झम्टिन छोडेर आलोचना गरौँ भन्नु होला। विगतका सरकारका प्रतिनिधिहरू, प्रधानमन्त्रीहरू घटना घटेको 1-2 घन्टामै घटनास्थलमा पुगेको हामीसँग उदाहरण छ। त्यतिखेर उहाँहरूले गाली खानुभयो। आज यत्रो घटना घट्यो, हजारौँ मान्छे हताहत भएको शङ्का गरियो, खरबौँ रुपियाँको नोक्सानी भयो, तर प्रधानमन्त्रीलाई मिठो निन्द्रा लाग्यो। उहाँ बिहान ढिलो उठ्नुभयो होला, अनि त्यसपछि उहाँ फुर्सद मिलाएर त्यहाँ जानुभएको छ भन्ने बित्तिकै अब तपाईँ बुझ्नुहोस् संवेदनाको तह कति छ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भने जस्तो चाइनाकै कुरा गरौँ। अब अहिले लोकपार्टीमा न्युज आइसकेको छ। होइन, चाइनाको अब जस्तो नेपाल स्थित चिनिया दूतावासले चाहिँ अहिले जस्तो अब चीनले समयमै सूचना दिएन, अग्रिम सूचना दिएन नेपाललाई भन्ने कुराहरू, अथवा चीनको हिमताल फुटेर ग्लासियर अथवा भनौँ न बरफको ढिक्का फुटेर चाहिँ त्यो बाँध फुटेर चाहिँ यसरी पहिरो आएको, बाढी आएको भन्ने कुरा चाहिँ गलत हो भनेर भनिरहेको छ भनेर विज्ञप्तिमा उल्लेख गरेको छ। कसरी हेर्ने यसलाई? मान्छे चिनी सूचना नदिएको कुरा झुटो हो होइन पुण्य सर? होइन, त्यो ग्लेसियर विस्फोट भयो, त्यसबाट ठुलो हिमताल बन्यो, त्यो फुटेर यो भयो ऊ भयो, यो सबै फेक रहेछ। यो जुन कुरा आइरहेको छ यसले चीनलाई वास्तवमा भन्ने भने यहाँ सुनियोजित रूपमा चीन विरुद्ध दुष्प्रचारको बाढी, गोइबल शैलीको दुष्प्रचारको बाढी हिजोदेखि नै एउटा बाढीले त हाम्रो जनजीवन ध्वस्त पार्यो, हामीलाई इतिहासकै सबभन्दा नाजुक मोडमा पुर्यायो, हामीलाई स्तब्ध बनायो, शोकमग्न बनायो होइन। हाम्रा दाजुभाइ दिदीबहिनीहरूका लासहरू नदीमा तैरिए,
हामी एकदमै स्तब्ध छौँ। अर्को बाढी चाहिँ दुष्प्रचारको आयो। मैले तपाईँलाई हिजो भनेको थिएँ चीनले सम्भावित विपत्तिको सूचना टाइममै दिएको थियो। मैले थाहा पाएसम्म टाइममै दिएको सूचना, किनभने गृहमन्त्री प्रधानमन्त्रीका साइरन बजिसकेका थियो, तर त्यसलाई उहाँहरूले सामान्यकरण गर्नु हो, उहाँहरूले त्यसलाई स्प्रेड गर्ने आवश्यकता देख्नु भएन। जस्तो सम्बन्धित जिल्लाको सिडिओ, 5 जिल्लाको सिडिओ रसुवा, नुवाकोट, धादिङ, चितवन, गोर्खा, नवलपरासी, यो 5 जिल्लाको सिडिओका तत्काल सिडिओ एसपी कहाँ सूचना पुगेको भए तत्काल माइकिङ हुन्थ्यो, सूचना जारी हुन्थ्यो। 1 घण्टाभित्र पुग्दा नपुग्दै त्यहाँ सबैजना लाखापाखा लाएर जे जति सकिन्छ आफ्नो पशु चौपायासहित जीवधनको सुरक्षा गरिसक्थे। तर त्यो सूचना टाइममा किन दिएन भन्ने कुरो अहिले विचारणीय छ। चाइनाले विज्ञप्ति जारी गरेर त्यही भनेको छ, हामीले टाइममै सूचना दिएका थियौँ भनेर। एउटा कुरो यो ख्याल गर्नु पर्यो। दोस्रो, हाम्रो अझै पनि त्यहाँ तपाईँको ग्लेसियरहरू खतराको अवस्थामा रहेको र जुनसुकै समय ठुलो बाढी आउन सक्ने हाई अलर्ट गराएको छ। त्यसमा व्यवस्था गरेर एकाथरी मान्छे डिजास्टर टुरिज्ममा जाने, रमाउने, हाँस्ने, सेल्फी खिच्ने, यो काम बन्द गरौँ। र अहिले सरकारले एकद्वार प्रणाली, वान डोर सिस्टमबाट पैसा सरकारी क्युआर मार्फत सङ्कलन गरिरहेको छ। र यहाँ मैले के सुने भने भविष्यमा कर छुट दिने गरी, करमा माफ गर्ने गरी अहिले व्यापारीलाई सहयोग गर्न उत्साहित गरेको छ। विक्रम पाण्डे, गोल साहबले त्यही अन्तर्गत करोडौँ रुपियाँ सहयोग गरेको भन्ने कुरा आयो। तर त्यसलाई सहयोग भन्नु हुँदैन, त्यो चाहिँ लगानी हो उनीहरूको, त्यो लगानी हो, त्यो व्यापार हो। बिचरा व्यापारीहरूले नि यति बेला सहयोग गर्ने, यसलाई पनि नकारात्मक रूपमा हेर्न तर त्यो कर लगानी जेसुकै भयो नि अप्ठ्यारो बेला सहयोग गरेको कुरालाई नकारात्मक कर छुटको आश गर्ने होइन के त्यहाँ। त्यो कर छुट होस् वा नहोस्, निस्वार्थ गर्ने हो नि, जसरी नागरिकले निस्वार्थ गरेका छन्। अब एउटा कुरो के छ भने सरकारी कोषमा जति जम्मा हुन्छ रकम, मैले पनि गरेँ, अरूले पनि गरे होलान्, सरकारी कोषमा जम्मा भएको रकम सही ठाउँमा सदुपयोग होस् भन्ने हाम्रो चासो, चिन्ता र सरकार हुनुपर्छ होइन। अब विगतका नजिरहरूले हामीलाई झस्काउँछ, जस्तो तपाईँको अरबौँ खरबौँ जम्मा होला, त्यसको हिसाब किताब के त? सहयोग गर्नेको नाम पनि त्यहाँ छैन, अनि हिसाब किताब पनि नभएपछि अथवा त्यहाँ रेस्क्यु सामग्रीहरू अथवा उद्धार सामग्रीहरू, राहत सामग्रीहरू किन्दा कैयौँ गुणा बढाएर किनिन्छ कि त्यहाँ घपला हुन्छ कि भनेर मान्छे डराइरहेका छन्। र अर्को कुरो, मित्र राष्ट्रले पनि हेप्यो। अमेरिका जस्तो सर्वशक्तिमान देशले $5,00,000 दिएर झारा टारेको छ, त्यो भने अत्यन्तै न्यून रकम हो। इन्डोनेसियामा भूकम्प सुनामी आउँदाखेरि उसले $बिलियन्स दिएको थियो। सेकेन्ड वर्ल्ड वारमा मार्शल प्लान अन्तर्गत जापानलाई पुनर्निर्माणको लागि अमेरिकाले अरबौँ रुपियाँ त्यही बेलामा दिएको थियो। नेपाललाई उसले हेपेर एकदम कम सहयोग गर्यो। हुन त सहयोग भने सहयोग हो। अब यहाँनिर होइन, भारतको चाहिँ अब भन्नाले दुई पटक होइन, भारतीय वायुसेनाको विमान उड्लेर कति एकचोटि 20 कति टन हो, फेरि 25 टन भन्ने कुरा आइरहेको छ। पुरा भन्नाले मजाले सहयोग गरिराखेको छ। चीनले 2 अर्ब रुपियाँ भन्दा बढीको सहयोग दिएको छ होइन। कुनै सर यो विषयमा एकछिन पछि आउला। जस्तो भोटिकोशी बाढीबारे पूर्व सूचना किन आएन, के भन्छ चीन भन्ने बारे अलिकति यो समाचार पनि तपाईँसँग उपलब्ध होला होइन। अब के छ अलिकति पढेर सुनाउनुहोस् त, यो खास के भएको हो त? सूचना साँच्चै चीनले नदिएको हो कि अथवा चिनिया दूतावासले, नेपाल स्थित चिनिया दूतावासले के भनेको छ, अलिकति समाचार पनि पढेर सुनाउनु होला। हुन्छ, म पढेर सुनाउँछु। एकैछिन मेरो मोबाइल अफ भएको छ, म खोल्दैछु। योभन्दा अगाडि चाहिँ तपाईँलाई म के भन्छु भने नेपालमा चीन विरोधी अफवाह फैलाउने एउटा लहर छ। खास गरी डिप स्टेटले यस्तो सूचनाको खेतीपाती गरेको हामीलाई तथ्यगत जानकारी आएको छ। र मैले अघि नै तपाईँलाई एउटा कुरो भने कि गृहमन्त्रीको संस्था हामी नेपालले, सरकारले एकद्वार प्रणाली लागू गर्यो, तर त्यो हामी नेपाल भन्ने संस्थाले चाहिँ क्युआर जारी गरेर पैसा उठाएको सूचना पर्याप्त मिडियामा आएको छ। सरकार एकद्वार प्रणाली, त्यसैको गृहमन्त्री फेरि हाम्रो उनी निकट संस्था, उनको संस्था चाहिँ पैसा उठाउँछ होइन, पैसा उठाइरहेछ। यो के हो भन्दा सरकारी नियमको पहिलो उल्लङ्घनकर्ता त गृहमन्त्रीकै संस्था भयो। त्यस कारणले गर्दाखेरि उनीहरू सरकारमा छन्, त्यसकारण उनीहरू सस्तो लोकप्रियताको लागि काम गर्छन् भन्ने देखिन्छ। अनि अर्को कुरो, विपद व्यवस्थापनमा राज्य जति हाई अलर्ट हुनु पर्थ्यो, अब बिचरा प्रहरी सेनाहरू रातभरि सुतेका छैनन्, खटिएका छन्। उनीहरूलाई त हामीले
धन्यवाद दिनै पर्छ। उनीहरूको तदारुकता, उनीहरूको प्रोएक्टिभनेसको लागि हामीले दिल खोलेर उनीहरूलाई धन्यवाद दिएनौँ भने हामी कृतज्ञ ठहर्नेछौँ। र मैले भन्न खोजेको कुरा के हो भने हेर्नुहोस् है, हामीले के याद गर्नुपर्छ भने हाम्रो प्रशासनले के गर्दैछ, हाम्रो राज्य प्रणाली के हुँदैछ भन्ने कुरो गम्भीर हो। अब यहाँ क्युआर कोडै यहाँ रहेछ, म तपाईँलाई एकचोटि गृहमन्त्रीको क्युआर कोडै देखाइदिन्छु होइन, कसरी पैसा उठाइया रहेछ, कसरी यो भएको रहेछ भन्ने कुरा स्पष्ट रूपमा नेपाल प्रेसले लेखेको छ। यहाँ हेर्नु होला, यसरी क्युआर कोड जारी गर्दै गृहमन्त्रीको संस्था हामी नेपालले प्रशस्त पैसा उठाएको सूचना हामी कहाँ आयो। अब अर्को कुरो तपाईँले अघि भन्नुभयो चीनले कसरी यो कुराको प्रतिवाद गरेको छ भन्ने कुरो म एकचोटि तपाईँलाई परिभाषित सुनाउँछु। भोटेकोसी बाढीबारे पूर्व सूचना किन आएर के भन्छ चीन भन्ने कुरो यहाँ आएको छ। यो कुरो म एकचोटि तपाईँलाई यहाँ सविस्तार जानकारी गराउँछु। अलिकति यो नेटको प्रब्लमले गर्दा यो खोलिरहेको छ र चीनले वास्तवमा पर्याप्त सूचना दिएको थियो। काठमाडौँ बुधबार भोटेकोसी नदीमा आएको आकस्मिक बाढीले 3 जिल्लामा ठुलो क्षति पुर्याएको छ। बाढीमा परि हालसम्म 160 भन्दा बढीको मृत्यु पुष्टि भइसकेको छ। सुरक्षाकर्मी र विदेशी पर्यटक सहित ठुलो संख्यामा मानिस अझै बेपत्ता छन्। यति ठुलो विपदको सम्भावना बारे नेपाल र चीन दुवै पक्षबाट पूर्व जानकारी प्राप्त हुन नसकेको देखिएको छ। नेपाल र चीनबीच मौसम सम्बन्धी सूचना आदान प्रदानको व्यवस्था भए पनि पछिल्लो घटनाबारे कुनै पूर्व सूचना नआएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यद्यपि नेपाल स्थित चिनिया दूतावासले सामाजिक सञ्जालमा फैलिएका चीनले नेपाललाई घटनाबारे पूर्व सूचना नदिएको भन्दै गरिएका दाबीको खण्डन गरेको छ। दूतावासले यस्ता समाचार र फेक भन्दै 26 अगस्टमा नेपालमा भूकम्प वा हिमनदी खस्ने प्रकृतिको घटना भएपछि पहिरो गएको र त्यसबाट ठुलो मानवीय क्षति भएको जनाएको छ। अब हेर्नुहोस् है, के रहेछ भने 26 अगस्टले नेपालमा भूकम्प वा हिमनदी खस्ने प्रकृतिको घटना भएपछि पहिरो गएको ठुलो अमानवीय क्षति भएको जनाएको छ। दूतावासका अनुसार घटनाको कारण नेपाल र चीन दुवैतर्फ मानिसको ज्यान गएको तथा धेरैजना बेपत्ता भएका छन्। घटनाको केही घण्टापछि चिनिया प्रधानमन्त्री ली खेस्याङले तिब्बतमा भएको विपदबाट ठुलो क्षति भएको भन्दै उद्धार तथा राहत कार्य तीव्र बनाउन निर्देशन दिएका थिए। बाढीको कारण अझै स्पष्ट छैन। भोटेकोसीमा अचानक आएको बाढीको वास्तविक कारणबारे नेपालका मौसमविदहरूले ठोस निष्कर्ष निकाल्न सकेका छैनन्। अब यो धेरै लामो छ। यसको मजमुन के छ भने चीनतर्फको सीमा क्षेत्रमा ठुलो क्षति भएको अवस्थामा चिनिया पक्षले नेपाललाई आपतकालीन नगद तथा सामग्री उपलब्ध गराउने समन्वय कार्य तत्काल अगाडि बढाएको छ। हाल चिनिया कम्युनिस्ट पार्टीका केन्द्रीय समितिको राजनीतिक ब्युरोका सदस्य तथा चीन राज्य परिषदका उप प्रधानमन्त्री चा ग्योछिङ सम्बन्धित मन्त्रालयका अधिकारीलाई नेतृत्व गर्दै उद्धार तथा विपद व्यवस्थापन प्रयासलाई निर्देशन दिन तिब्बततर्फ जानुभएको छ। चीनका परराष्ट्र मन्त्रालय, जलस्रोत मन्त्रालय, चिनिया मौसम विज्ञान विभाग, प्रशासन, आपतकालीन व्यवस्थापन मन्त्रालय, तिब्बत स्वायत्त क्षेत्रका सम्बन्धित निकायले आफ्ना नेपाली समकक्षीलाई समन्वय संयन्त्र स्थापना गरेका छन्। भन्नाले यहाँ चीनले सूचना नदिएको भन्ने कुरा त्यति नै झुटो हो जति भ्रामक प्रचारबाजी भएर नेपालीहरूको मथिङ्गल खराब गरिएको छ। र तपाईँलाई एउटा कुरो म के भन्छु भने चीनलाई बदनाम गर्ने कुनै पनि मौका यिनीहरूले गुमाएका छैनन्, त्यो मौकाको तलासमा छन्। अब कुरा रह्यो तपाईँ स्पष्ट के कुरामा हुनुपर्छ भने आखिर सांसद मन्त्रीहरूले यो आपत विपदको बेलामा डिजास्टर टुरिज्म गरेर सेल्फी खिचेर भिडियो हालेर भ्युज गनेर बस्ने, लासको संख्या गन्ने अनि गैर जिम्मेवारीपन देखाउने अनि त्यसपछि ठुला कुरा गर्ने, चकाचौध गर्ने। अब यहाँनिर के छ भने मैले तपाईँलाई भनिहालेँ कि सांसद मन्त्री र कर्मचारीले खुलेर अब सहयोग गर्नुपर्छ। प्रधानमन्त्री दैविक विपत्ति कोषलाई, उनीहरूले राहत उद्धार कोषलाई खुलेर सहयोग गर्नुपर्छ। मैले के भनिरहेको छु, बेलायतले पनि 1 अर्ब सहयोग गर्ने घोषणा गर्यो। बेलायत 1 अर्ब, अमेरिकाले सबभन्दा फ्यू सहयोग गरेको छ। मैले तपाईँलाई के भने सांसद मन्त्रीहरूले अब आगामी कार्यकाल कति रहन्छ, 4 वर्ष रहन्छ कि 2 वर्ष, कति संसदको कार्यकाल रहन्छ, त्यो भरि उनीहरूले तलब भत्ता ज्याला केही नलिने। यस्तो अवस्थामा जसरी जापानमा त्यत्रो अर्थक्वेक हुँदा अथवा आणविक बम खस्दा त्यहाँका सांसद मन्त्रीले तलब भत्ता नलिकन बिना ज्याला काम गरे, चीनमा पनि भोकमरी हुँदा त्यही गरे, नेपालमा पनि त्यही गर्नुपर्छ। र
अर्को कुरो के छ भने कर्मचारी सरकारी कर्मचारीले 1 वर्षको तलब कम्तीमा 25% सरकारी कोषमा जम्मा गर्नुपर्छ 1 वर्षभरि। यसो गर्यो भने मात्रै अहिले तपाईँको प्रारम्भिक अनुमान अनुसार करिब 70 खर्ब रुपियाँ चाहिँ नयाँ सिटी बसाउन पुनर्निर्माण गर्न उद्धार गर्न 70 खर्ब अर्थात् नेपालको बजेटभन्दा 3 गुणा बढी पैसा आवश्यक छ। हो म मान्छु एकैचोटि हुँदैन, वैदेशिक अनुदान सहयोग आदि इत्यादि गर्न 5-7 खर्ब आउला अनि नागरिकहरूले विश्वभरिबाट जम्मा गरेको 2-4 खर्ब होला। अब त्योभन्दा बढी तपाईँको बाँकी पैसा कसरी जुटाउने भन्दा मित्र राष्ट्रहरूले गरेको सहयोग 1-2 खर्ब रुपियाँ होला। बाँकी त यसै गरी सांसदहरूको तलब भत्ता कर्मचारीको तलब भत्ता हामीले गर्ने सहयोग आदि इत्यादिबाट प्रत्येक वर्ष 10-15 खर्ब रुपियाँ जम्मा गर्न सकियो भने अब नयाँ ढङ्गले विपद व्यवस्थापन गर्न सकिन्छ। अब अर्को कुरो के छ भने साइन्टिफिक अर्बन डेभलपमेन्टको प्लान गर्नु पर्यो। अब जस्तो त्यही नदी किनारमा फेरि बस्ती बसाल्ने कुरो हुँदैन। अब नदी किनारबाट कम्तीमा 2-3 किलोमिटर एउटा मापदण्ड बनाउनु पर्यो। अब 50-100 मिटरको होइन, 20-25 मिटर होइन हैन। त्यो त देखियो नि त, त्यहाँ बम विस्फोट सरा आएको किलोमिटरै जोखिमपूर्ण हुँदो रहेछ भन्ने कुरा हुन्छ। अर्बन टाउन प्लानिङ फेरि भूकम्पीय जोखिमलाई पनि याद गर्नुपर्छ। बरु त्यहाँ चाहिँ खेती मात्रै गर्ने भयो हुन्छ किनभने पानीको समस्या हुँदैन, धान खेती हुन्छ त्यो बगरहरुमा। बाढी पहिरोलाई मात्रै होइन, बाढीलाई मात्रै होइन पैह्रोलाई दृष्टिगत गर्नु पर्यो। अब सुक्खा पहिरो कति जान सक्छ, पहिरोलाई पनि दृष्टिगत गर्ने, भूकम्पीय जोखिमलाई पनि दृष्टिगत गरेर नयाँ टाउन प्लानिङ गर्दा अब यहाँ 10,000 सुकुम्बासी बिचल्लिए छन्। अब थपिए होइन, त्यसपछि यो सरकार त अमानवीय तरिकाले हेर्न सक्छ भोलि तिनीहरूलाई। त्यस कारणले गर्दाखेरि आज त्यसमा सचेत हुनु पर्यो होइन, सचेत हुनु परेन। खरबौँ रुपियाँ अब राज्यलाई जरुरी भयो कि भएन? हो, त्यो खरबौँ बिलियन्स अफ डलर अब बिलियन्स अफ पैसा नेपालमा कसरी जेनेरेट गर्ने भन्दा आन्तरिक स्रोत वैदेशिक सहायता यो सबैबाट परिचालन गर्ने हो। तर सरकार गैर जिम्मेवार देखिन्छ। सरकारले स्टन्ट गर्ने उल्लु काम बन्द गरोस्। अर्को कुरो तपाईँको ठिक छ एकद्वार प्रणालीबाट सहयोग गर्ने भनियो र एकछिनको लागि हर्क साम्पाङज्यूलाई देश विदेशबाट अरबौँ रुपियाँ आयो, करोडौँ। उहाँले चाहिँ सहयोग गर्न पाउने कि नपाउने त्यही प्रधानमन्त्रीको खातामा हाल्नुपर्छ भन्ने छ र उहाँले आफ्नो तरिकाले सहयोग गर्न पाउनु पर्दैन, हामीले आफ्नो तरिकाले पीडितलाई सहयोग गर्न पाउनु पर्दैन, पाउनु पर्छ। मतलब व्यक्तिगत क्युआर राखेर चाहिँ गर्न पाइएन। व्यक्तिगत क्युआर नराख्नुहोस्, तर व्यक्तिगत रूपमा तपाईँले 20 जनाले हर्क साम्पाङज्यू मार्फत सहयोग गर्न चाहे अनि हर्क साम्पाङज्यूलाई चाहिँ के लाग्यो भने यो पैसा म सिधै पीडितलाई दिन्छु भन्ने भयो भने उहाँले प्रधानमन्त्री कोषमै जम्मा गर्नुपर्छ भन्ने भएन। त्यसकारण प्रधानमन्त्री कोषमा जम्मा भएको पैसा पनि पाई पैसा हिसाब गरेर होइन त्यहाँ दुरुपयोग हुन्छ कि के हुन्छ कि भन्ने कुरो, दुरुपयोग हुने खतरालाई मध्यनजर गरेर सामान किन्दा रेस्क्यु म्यानेजमेन्टमा लगाउँदा पैसा 4 गुणा बढाएर हिसाब किताब रफादफा गरिन्छ कि भन्ने कुरोबाट सावधान हुनुपर्छ। नागरिक तहबाट सरकारी तहबाट यस बेला हर्क साम्पाङज्यू नेकपा एमाले मेच्युरिटी देखाएको छ, सरकारको अहिले आलोचना गर्ने बेला होइन। सबै एक दिक्का हौँ, हामी आलोचना गरौँला, हामी वैचारिक रिङमा कुस्ती खेलौँला, त्यो बेग्लै कुरा हो, त्यो पछि हो। अहिले नितान्त तपाईँ हेर्नु नेपालको आर्थिक अवस्था त यो कारणले मात्रै ढाड भाँचिया छैन नि त। जनयुद्धमा 17,000 को नोक्सानी भयो, जनता मरे। त्यसपछि राष्ट्रिय अर्थतन्त्रको ढाड भाँचियो, पछि फेरि कोरोना आयो, महाभूकम्प आयो 72 मा, त्यसै खरबौँ रुपियाँको नोक्सानी प्लस धेरै ठुलो मानवीय क्षति गर्यो। त्यसपछि 2 चरणको कोरोनाले खरबौँ रुपियाँको नोक्सानी र मानवीय जनधन पनि क्षति गर्यो। त्यसपछि त कृत्रिम रूपमा पोहोर सालको जेनजी आन्दोलन, त्यसको 1 वर्ष बित्त पाएको छैन। यस्तो दुर्घटना त्यत्रो देश जल्ने काम भयो यसपालि भदौमा। त्यसैले 4 कोसा केरा बोकेर जाने, स्टन्ट गर्ने, नयाँ भिडियो खिच्ने, लास गर्ने, 1 माना चामल दिने, भ्युज गर्ने अनि आफूलाई दयालु देखाउने, करुणा निदान देखाउने यो काम बन्द गर्नुपर्छ। र सम्पूर्ण कुरोको टेकन फर ग्रान्टेड टाइपले सरकारको मुख ताकेर पनि हुँदैन। तपाईँ हामी पब्लिकले गर्न सक्ने ड्युटी धर्म पनि निर्वाह गर्नुपर्छ। अब अर्को कुरो के छ भने होइन पुलिस सर, अघि तपाईँले सङ्केत गराए जस्तो एकजनाले लेख्नु भएको रहेछ, मित्र पनि हुनुहुन्छ नरेश रेग्मीले, उहाँले के लेख्नु भएको रहेछ भने जस्तो अहिले जस्तो सुकुम्बासीहरूको विषयमा त सरकारले जहाँबाट आएको त्यही जानु, पालिकामा सम्पर्क गर्नु भनेको थियो भने भोलि उहाँ अब भोटेकोसीबाट बाढी पीडितहरूलाई पनि उनीहरूको पनि घर जग्गाहरू केही अब सकभग गुमेको छ, सुकुम्बासीको हैसियतमा छ, उनीहरूलाई पनि त्यस्तै भन्यो भने के गर्ने भन्ने हिसाबको आशको एउटा स्टाइल लेख्नु भएको छ। म अलिकति पढेर सुनाऊ है। हुन्छ।
अब उहाँले लेख्नु भएको छ, प्रधानमन्त्रीज्यू अब फेरि हजारौँ मान्छेहरू रसुवा, नुवाकोट र धादिङबाट सुकुम्बासी बनेर तपाईँको सुन्दर सहरमा पस्नेछन्। सहरमा पसेर सहरकै सबैभन्दा तिरस्कृत ठाउँमा झुपडी बनाएर तपाईँको सहरलाई फोहोर गर्नेछन्। सरकारी ढड्डा पल्टाउनु भयो भने उनीहरूको नाममा पनि भोटेकोसीको किनारमा 5 रोपनी जग्गा देखिनेछ। त्यही तथ्याङ्कका आधारमा उनीहरू पनि पहाडमा जग्गा हुँदाहुँदै सहर पसेका हुकुमवासी कहलिनेछन्। सरकारी तथ्याङ्कले उनीहरू किन सुकुम्बासी बने भन्ने कुरा कहिले देखाउने छैन। तथ्याङ्क मात्र हेर्ने तपाईँको चस्माले जीवनको यो शास्त्र बुझ्न सक्छ जस्तो लाग्दैन। अब एकपल्ट जानुस् र उद्धार कार्यसँगै आफ्नै आँखाले हेर्नुहोस्। मान्छे सुकुम्बासी बन्नु अघिको समाजशास्त्र, अर्थशास्त्र, राजनीतिशास्त्र भन्नुभएको छ, कसरी हेर्नुभयो? होइन, एकदमै तपाईँको संवेदनशील कुरा लेख्नु भएको छ उहाँले। वास्तवमा ती शब्दहरू पनि पर्याप्त छन् अहिलेको अवस्था दर्शाउनको लागि र नरेशजीले ठिकै लेख्नु भएको हो। म उहाँलाई यो बापत तपाईँको संवेदनशीलतालाई कदर गर्छु। बाँकी रहेको कुरो सरकारले अहिले जुन ढङ्गले रेस्क्यू म्यानेजमेन्टमा जति तदारुकता देखाउनु पर्थ्यो, जति प्रोएक्टिभनेस देखाउनु पर्थ्यो, जस्तो इन्डोनेसियाको बालीमा र सुमात्रामा ठुलो भूकम्प आयो, सुनामी आयो, त्यतिखेर मलाई लाग्छ इन्डोनेसियाको प्रधानमन्त्री अब मेघावती सुकार्नो पुत्री या सुसिलो वाङवाङ युदो दुई मध्ये एक हुनुहुन्थ्यो, कोही हुनुहुन्थ्यो। उहाँले चाहिँ विश्वभरिका सेलिब्रेटीलाई पर्सनल कल गर्नु हो, जस्तो ब्राड पिट, टम क्रुज, ठुला फुटबलरहरू सबलाई गरेर खरबौँ अरबौँ रुपियाँ जुटाउनको लागि उहाँले गुहार्नु हो। र संसारका त्यतिखेरको सबभन्दा धनी भनेको बिल गेट्स थिए। बिल गेट्स लगायतका खरबपतिलाई हटलाइन, अहिले जस्तो मोबाइल इन्टरनेट यति फस्टाएको थिएन, उहाँले फोन गरेर त्यति रकम जुटाउनु भयो। हाम्रो प्रधानमन्त्रीज्यूले यो गर्नुपर्छ कि पर्दैन अनि एम्बेसडर एट लार्ज नियुक्त गरेर विश्वभरि हाम्रा आर्थिक कूटनीतिमा पारङ्गत भएका व्यक्तिलाई पठाएर लबिङ गरेर अरबौँ खरबौँ लगानी के अरे सहयोग नेपाललाई जुटाउने गरी लबिङ गर्न ढिलो भइसक्यो। अनि गृहमन्त्रीजी बडा स्टन्ट गर्नुहुन्छ। उहाँले आफ्नै संस्थाबाट, सरकार भन्छ एकद्वार प्रणालीमा गर है, अरूले क्युआर नदेऊ भन्छ, अनि गृहमन्त्रीजी आफै क्युआर जारी गर्दै हिँड्नुहुन्छ। यो के तमासा हो? यसको जवाब चाहियो। हजुर पुलिस सर, अब तपाईँसँग फेरि अर्को समाचार छ होइन? अब चीनले फेरि 3 दिनभित्र अर्को त्यो भनौँ न नेपालका 2 नदीहरू जम्मा भएर चाहिँ 20 लाख घनमिटर पानी जम्मा भइसक्यो। अब थप 3 दिनमा चाहिँ 30 लाख घनमिटर गर्दाखेरि झन्डै 50 लाख घनमिटर ताल फुट्यो भने अझै स्थिति भयावह हुनसक्छ भन्ने चेतावनी दिएर चाहिँ यसको अलिकति समाचार पढेर सुनाउनुहोस् न। त्यही त मैले भनिरहेको छु कि त्यहाँ साथीहरू हतार गरेर गइरहनु भएको छ होइन। भदौरे झरी यसै पनि अविश्वसनीय हुन्छ। साथीहरू जाँदाखेरि अब निकै नै सावधानी अप्नाउनु पर्ने अवस्था छ। अब मैले तपाईँलाई भनिरहेको थिएँ कि यसै पनि यो पूर्व सूचना नभए पनि हामी सावधान हुनुपर्ने बेला हो। र तपाईँले भने जस्तो नेपालका 2 नदीको दोभानमा ताल निर्माण 3 दिनभित्र फुट्ने जोखिम चिनिया जलस्रोत मन्त्रालय। ल सुन्नुहोस्, यो ग्लेसियरको कारण यस्तो तपाईँको यो बाढीले गर्दाखेरि नदीको बाटो थुनियो, फेरि पानी जम्मा भएर ठुलो पोखरी ताल बन्यो, फेरि त्यो फुट्यो भने त्यो ताल लगभग समुद्र जस्तै हुन्छ। त्यो ताल भने यहाँ माछा पोखरी जस्तो होइन, त्यो विशाल आँखाले थम्याउन नसक्ने समुद्र जस्तो हुन्छ। त्यहाँ बाढी आएको पनि हेर्नु न। त्यही त हो, चिनिया जलस्रोत मन्त्रालयले नेपालको छोचेन खोला र पेरुपु साइपो नदीको सङ्गम स्थान दोभान नजिकै एउटा ठुलो ताल बनेको जानकारी दिएको छ। बिहिबार बिहान सो तालमा 20 लाख घनमिटर पानी जम्मा भइसकेको। अरे बाप रे! र तालको पानी भरिएर बाहिर बग्न थालिसकेको अनुमान गरिएको छ। सो समाचार चीनको ग्लोबल टाइम्समा प्रकाशित भएको हो। आगामी 3 दिनभित्र सो ताल थप 30 लाख घनमिटर पानी थपिने अरे बाप रे अपेक्षा गरिएको छ, जसले गर्दा यो ताल फुट्ने उच्च जोखिम रहेको चाइना सेन्ट्रल टेलिभिजनले बिहिबार उल्लेख गरेको छ। समाचारमा मन्त्रालयले यस तालको विकास क्रमलाई नजिकबाट निहालिरहेको उल्लेख छ। सम्भावित फुटाइ र आपतकालीन उद्धार कार्यको तयारीको लागि बाढीको सिमुलेसन र विश्लेषण भइरहेको छ। नेपाल चीन सीमाको नेपाली भूभागबाट सुरु भएको विनाशकारी येदो सहितको पहिरोले दक्षिण पश्चिम चीनको सिङजाङ तिब्बत स्वायत्त क्षेत्र स्थित जोराङ नाका केरुङमा क्षति पुर्याएपछि चिनिया अधिकारीहरूले
विभिन्न मोर्चामा उद्धार टोली परिचालन गरेका छन्। भौगोलिक कठिनाई, निरन्तरको वर्षा र पुनः विपद आउन सक्ने जोखिमका बीच जनमुक्ति सेना, इन्जिनियरिङ टोली, टेलिकम अपरेटर र राहत संस्थाहरूले विमान, उपकरण र राहत सामग्री सहित उद्धार कार्यलाई तीव्र पारेका छन् भनेर यो न्युज आएपछि एउटा कुरो म तपाईँलाई के भन्छु भने स्पष्ट सूचना आयो नि। अब हेर्नु होला, त्यो वरिपरि रहेको त्यो बस्ती नै उठाउनु पर्छ। सरकारले अर्को ठाउँमा पुनर्स्थापित गर्नुपर्छ उनीहरूलाई। त्यहाँ हजारौँ होइन लाखौँको सङ्ख्यामा नवलपरासीसम्मै हुनसक्छ। यो त तपाईँको प्रारम्भिक अनुसन्धान अनुसार 60 लाख घनमिटर, थप 30 लाख ग्लेसियर पग्लिएर पानी जम्मा हुन सक्ने र अहिले 30 लाख घनमिटर पानी जम्मा भएको भनेपछि त्यो त ओहो समुद्रैको आए जस्तिकै हुन्छ र यसले नेपालको अस्ति यो भगवानसँग प्रार्थना गरौँ यो ताल नफुटोस्, यस्तो केही दुर्घटना नहोस्। त्यस्तो विपद जोखिमको अवस्था छ र यो अवस्थाको पूर्व सूचना भएअनुसार अब सरकारले कम्तीमा पनि 5 जिल्लाका नागरिकहरू, कुन कुन जिल्ला? रसुवा, धादिङ, नुवाकोट, गोर्खा, चितवन र साथमा नवलपरासी, यो 6वटा जिल्लाका नागरिकलाई जो नदीको 1 किलोमिटर वरिपरि 2 किलोमिटर वरिपरि बसेका छन् ती सबलाई उठाएर सुरक्षित ठाउँमा अवतरण गर्नुपर्ने, तिनको थातपातको व्यवस्था गर्नुपर्ने तत्काल जरुरी छ। हजुर, अब के छ, अब यो ढङ्गको दुर्दशा आइराख्दाखेरि अब नेपाल कसरी तङ्ग्रिने होला त पुण्य सर? यस्तो अब होइन, धेरै गाह्रो छ। हेर्नुहोस्, अब यो बिचमा मैले तपाईँलाई के भनेको थिएँ भने आखिर पोलिटिकल ब्युरोक्राट्स त होइन नि अहिलेका सांसद मन्त्री, प्रधानमन्त्रीबाट सुरु गर्नु पर्यो। यो देशका गरिबहरू, बाढी पीडितहरूले जबसम्म चैनको सास फेर्न पाउँदैनन् तबसम्म हामी तलब भत्ता लिँदैनौँ भन्ने एउटा राष्ट्रिय सङ्कल्प प्रधानमन्त्रीको, मन्त्रीको, सांसदहरूको तहबाट आउनु पर्यो। यिनीहरूले बाँकी कार्यकालको तलब भत्ता लिनु भएन। अहिले खरबौँ रुपियाँ राज्य कोष आवश्यक छ, विदेशबाट आउने सम्भावना पनि कम छ, हाम्रो कूटनीतिक लबिङ पनि कमजोर छ। फेरि यस्तो बेलामा चाहिँ जनआस्थामा एउटा न्युज आएछ। अब त्यो अघि 50 लाख घनमिटर भनेको त्यसमा लिटरको हिसाब गर्ने हो भने 5 अर्ब लिटर हुँदो रहेछ। 50 लाख घनमिटर 60 लाखको 6 अर्ब लिटर। अब तपाईँ कल्पना गर्नुहोस्, 6 अर्ब लिटर समुद्रै बराबर हुन्छ, समुद्रै बराबरको विस्फोटक किसिमको बाढी आउँछ। र यहाँनिर एउटा न्युज आएको छ, हिजो त्यसो भनेको आज खनखनी गरेको। सुदन गुरुङजीले के भन्नुभएको थियो? यो तलब भत्ता नलिउँ है, नलिउँ, कसैले पनि मन्त्री सांसदले नलिउँ भन्नुहुन्थ्यो नि। अहिले त उहाँले काठमाडौँको आवास खर्च पनि छोड्नु भएन छ। रवि लामिछाने सबै यो न्युज पढेर सुनौ है। राजनीतिमा आउनु अगाडि गृहमन्त्री सुदन गुरुङले पुराना पार्टीका नेताहरूले राज्य कोषको चरम दुरुपयोग गरेको आरोप लगाउँदै भनेका थिए सांसद र मन्त्रीहरूलाई तलब नदिउँ है, आफूहरू सत्तामा पुगे तलब भत्ता नलिने घोषणा। सांसद मन्त्रीहरूलाई तलब भत्ता नदिउँ है, आफू सत्तामा पुगे तलब भत्ता नलिने घोषणा गरेको उनले सांसद निर्वाचित भएपछि पनि बारम्बार त्यही कुरा दोहोऱ्याए। तर अहिले उनले तलब भत्ता मात्रै होइन आवास खर्च पनि लिइरहेको पाइएको छ। यो भने डेरा भाडा। सङ्घीय संसद सचिवालयको विवरण हेर्दा उनले कुनै पनि सुविधा छोडेको देखिँदैन। गुरुङले तलब भत्ता बापत मासिक 89,090 रुपियाँ बुझ्छन्। त्यसै गरी धारा बिजुली बापत 1,483, सञ्चार बापत 2,325, आवास बापत 13,354 रुपियाँ लिँदै आएका छन्। उनले यो कानुन बमोजिम प्राप्त गरेको सेवा सुविधा हो, तर यसमा नैतिक प्रश्न उठेको छ। चुनाव अघि आफैले गरेको घोषणा विपरीत महिनै पछि तलब थाप्नु नैतिक रूपमा जायज कुरा होइन। गुरुङले मात्र होइन, चुनाव अगाडि पुरानो पार्टीले देश सिद्ध्याए, हामी उदाहरण बनेर देखाउँछौँ भन्ने बालेन्द्र सरकारका अन्य मन्त्री र राष्ट्रसभा सभापति रवि लामिछाने सहितका सांसदले पनि सेवा सुविधा छोडेका छैनन्। मन्त्रालयमा बस्दै आएका विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले पनि आवास खर्च बुझ्ने गरेका रहेछन्। धारा बिजुलीका 2,000, सञ्चार सुविधाको 3,000, आवासको 18,000, विशेष भत्ताको 1,000 गरी राज्यबाट मासिक 90,070 रुपियाँ लिइरहेका छन्। आवास खर्च मर्मतको लागि दिइने रकम हो, तर मन्त्रालयमै बस्ने मन्त्री पुनले आवास खर्च लिएर कहाँ मर्मत गर्ने भन्ने प्रश्न स्वतः उठेको छ। काठमाडौँमा घर आवास खर्च छोडेनन्। विगतमा सांसदहरूलाई घर भाडा शीर्षक अन्तर्गत रकम दिइन्थ्यो, घर उनीहरूले पनि भाडा लिन्थे।
त्यसको चर्को विरोध भएपछि आवास खर्च बनाइयो, त्यसलाई रूपान्तरण मात्रै गरियो घर भाडालाई। सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 सांसदहरूले पाउने सुविधाबारे उल्लेख गरिएको छ अघि। तर राजधानीमा घर भएका हुने खाने माननीयहरूले पनि 9000 समेत छोडेका छैनन्। जान्नेलाई छान्ने सांसदहरूले पनि यो रकम नियमित बुझेका छन्। काठमाडौँमा घर भएका प्रतिनिधि सभाका 80 जना सांसदले आवास खर्च लिएका छन्, जसमा राष्ट्रसभा सभापति रवि लामिछाने, तोशिबा कार्की, दीपक कुमार शाह, दीपक राज बोहरा, धनञ्जय रेग्मी, नरेन्द्र शाह कलवार, तारा विश्वकर्मा, पारसमणि गेलाल, बदन भण्डारी, विश्वराज पोखरेल, बुद्ध रत्न महर्जन, भन्नाले यहाँ घर हुनेहरु पनि अरूलाई काङ्ग्रेसले एकदमै लोभी भन्थे हैन, पैसादेखि रियाल चुहाउने भन्थे, रियाल हैन खकार सबै चुहाउने रहेछ। गोल्ड स्टारको मालिक नि काठमाडौँमा घर फेरि फेरि बस्ने हैसियत भएकी विदुषी राणाले समेत घर भाडा रुपी आवास खर्च बुझिरहेकी छिन् भनेपछि अब कुरा बुझ्नुस्। यिनीहरूको ट्याक्टिस, यिनीहरूको चलाकी जो सम्पन्न छन् त्यो भनेको हाम्रो ट्याक्सको चरम दुरुपयोगको, पिए राख्ने, मन्त्रालयको संख्या नथपे पनि सल्लाहकार भलिभाती राख्ने। यति बेला त राज्य प्रशासनमा खर्च कमभन्दा कम गर्नुपर्छ। अरू दैविक विपत्ति नआओस् तर भोलि नआउला भन्ने ग्यारेन्टी के छ? त्यस कारणले गर्दाखेरि यो बेला हामीले मुट्ठी खोलेर देश विदेशबाट सहयोग गर्ने, बाढी पीडितलाई उद्धार गर्ने, राहत दिने काममा जुटौँ। यो बेला जसले घपला गर्छ, जसले 2 नम्बरी धन्दा गर्छ नि त्यसलाई गहिरो दैविक दण्ड पनि हुन्छ। हजुर, जाँदा अन्त्यमा के भन्नुहुन्छ? जाँदा जाँदै म अन्त्यमा यही भन्छु कि यो सुन चोरहरू र अर्काको गोजी छाम्ने, सुन चोर्ने, हिरा चोर्ने अथवा व्यक्तिगत सिलिन्डरहरू पानीमा तैरिएको छ भने त्यो लिएर जाने, लासमाथि गिद्धे दृष्टि, लाससँगै बगेको माछाहरू चोर्ने, यो काम बन्द गरौँ। यो अमानवीय हरकत हो, यो दुष्ट हरकत हो। यसले मानवीय संवेदनाको धजिया उडाएको छ। वास्तवमा हामी क्रूर भएको उदाहरण दिनु हुँदैन, बरु हामीले जति सक्छौँ त्यति मद्दत गरौँ। म अलविदा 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 हार्दिक श्रद्धाञ्जली भन्छु। बस्ती नि बगाएको छ, अब हजारौँ मान्छे सम्पर्कमा छैनन्। लासहरू गन्ने काम बन्द गरौँ र सांसद, सेलिब्रेटी सबैले यो बिचमा हाँसेर भकारीका धान तेरा, भकारीका धान हो कि के गीत छ रे एउटा, भकारीका धान तेरा बाजु रे, भकारीका धान टाइपका गीतको टिकटक नबनाउनुहोस्, डान्स डिस्को डान्स नगर्नुहोस्। यो रुबिन खड्का भन्ने एउटा टिकटकर छ, हिजो त्यस्तो विपत्तिमा पनि त्यहाँ नाचगान गरेर रमाइलो गरेर त्यो रुबी सब बसिरहेको थियो। भ्यागुतेले पनि अब त्यो भिख माग्न छोडेको छैन होइन, विभिन्न हरकत गरेर बसेकै छ। यस खालको पनिसमेन्ट गेम खेल्ने भनेका छन् टिकटकमा। यो तमासा बन्द गरौँ। रमाइलो गर्ने, कलाकारिता देखाउने बेला यो होइन, हाँस्ने खेल्ने। अब तीज आउँदैछ, तीजमा फजुल खर्च बन्द गर्नुहोस्। अब यो रमाउने, हाँस्ने, हाम्रो ओठबाटै हाँसो गायब भएको छ र अब योभन्दा बढी लासको सङ्ख्या नगनियोस्। र सांसदहरू आशिका तामाङ जस्ता सांसदले चाहिँ टक्क लगाएर तपाईँको भ्युज गन्ने अनि त्यसपछि ल यहाँ मान्छे फसेछ हेरौँ है भनेर त्यहाँ भिडियो हाल्ने होइन, उहाँ तत्काल स्पटमा पुगेर उद्धार गर्नको लागि गुहार्ने हो। र लामा लामा ग्यालरी बैठक गर्ने। अनि सांसदहरू चाहिँ कस्ता भयो भने मिडियाका रिपोर्टर जस्ता भए। सांसद मन्त्रीहरू पुरा रिपोर्टिङ गरेर अवैतनिक रिपोर्टर जस्तो गरेर नबसौँ, स्टन्ट कम गरौँ, भिडियो खिच्ने कुरामा ध्यान नदिउँ। हो मिडियाले खिच्छ भिडियो, मिडियाको दायित्व हो, तर सांसदैहरू मन्त्रीहरू नि एकदम सेलिब्रेटी बनेर डिजास्टर टुरिज्म गरेर भिडियो खिचेर भ्युज गनेर बस्ने कामभन्दा म्यानेजमेन्टमा जाउँ, डिजास्टर म्यानेजमेन्ट गरौँ, रेस्क्यु गरौँ, उद्धार गरौँ, मानवीय बनौँ। म यही भन्न चाहन्छु। बाँचौँ बचौँ, सबलाई सहयोग गरौँ र हतार हतार लामो घाँटी किक्रिक्क रुद्र घन्टी तन्काएर त्याग गरेर हेर्नुहोस् त आदरणीय दर्शकवृन्द, यहाँ पीडित हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँको फलाना यो बित्तो हो भनेर यस ढङ्गले क्रूर ठट्टा गर्ने लामा घाँटीहरू होसियार, फेरि बाढी आउन सक्छ, बगौला। थ्याङ्क यू।